पार्टीहरूको सैद्धान्तिक विचारमा एकरूपता नभएपछि साझा लक्ष्यको लागि मोर्चा बनाउनु स्वाभाविक कुरा हो र अहिलेको मोर्चा भिन्न पृष्ठभूमिका भिन्न दलहरू मिलेर जुन मोर्चाको चर्चा चलेको छ यसमा चाहिँ स्वार्थ छ कुनै त्यो स्वार्थ भनेको प्रचण्डजीले आफ्नो पार्टी 32 सिटी छ सबैले तेस्रो पार्टी भनेर भन्छन् मलाई हिंताबूत भएको छ र माधव नेपालजी हिमालयबाट विभाजनबाट एकीकृत समाजवादी बनाउनु भएको छ उहाँलाई पार्टी थ्याक्न गाह्रो भएको छ त्यसो भएको कारणले गर्दा माधव नेपाल र प्रचण्डको स्वार्थ मिल्यो प्रचण्डलाई ठुलो पार्टी बनेर देखिनु छ मोर्चाको नाममा माधव नेपाललाई अब पार्टी थ्याक्न नसक्दाखेरि पार्टी कार्यकर्तालाई माओवादीको पोल्टामा हालिदिनुपर्ने छ र अर्को उपेन्द्र यादवको समाजवादी पार्टी जो क्षेत्रीयवादी पार्टी हो र उसका हिजो आन्दोलनको सुरुवातदेखि नै मधेस फर्स्ट भन्दै आएको कुरा मुलुक नेपाल फर्स्ट भनेर होइन मधेस फर्स्ट भनेर आएको पार्टी हो त्यसो भएको कारणले गर्दा यी पार्टीहरूको अहिलेको मोर्चालाई गठबन्धन कुनै मार्क्सवादको रक्षाको लागि होइन कम्युनिस्ट आन्दोलनको रक्षाको लागि होइन र मुलुकको समृद्धि र सुशासनको लागि होइन केवल कसरी निरन्तर रूपमा तिनवटा दलहरू मिलाएर मोर्चा बनाएर मसँग 54 सिट छ भनेर दुनियाँलाई देखाएर बार्गेनिङ गर्नको लागि त्यो मोर्चाको खेल भएको मैले महसुस गरेको छु त्यसले गर्दा अर्को शब्दमा भन्ने भने कम्युनिस्ट आन्दोलन कम्युनिस्ट पार्टी विरोधीहरू यो जसरी नेकपा एक्लो बनाएर काङ्ग्रेससँग अथवा पृथकवादी दलहरूसित एकताबद्ध भएर चुनाव लड्ने जस्ता काम गरेका थिए ती पार्टीहरू अहिले फेरि आफ्नो सक्रिय रूप किनभने उपेन्द्र यादव त मार्क्सवादी होइनन् कम्युनिस्ट होइनन् उहाँको मार्ग निर्देशक सिद्धान्त त मार्क्सवाद लेनवाद होइन त्यस्तो पार्टीभित्र समाजवादी मोर्चाको नाममा जुन अस्थायी मोर्चा बनाएर जुन आउँछ त्यो चाहिँ नेकपा एमालेलाई कमजोर बनाउने एक्लो बनाउने उनीहरूको प्रयत्न हो तर म चाहिँ के खुसी भएको छ भने बाख्रा बाख्रासित भेडा भेडासित भने जस्तै गैर कम्युनिस्ट चरित्रबाट नेपाली कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउन लागि वित्तीय एकाधिकार पुँजीवादको इसारामा वित्तीय एकाधिकार पुँजीवादको इसारामा अनि नेपालको राष्ट्रियता राष्ट्रहितलाई पनि तिलाञ्जल दिने शक्तिहरूको बिचको एउटा गठजो हो भनेर भन्छु किनभने भर्खरै भारत भ्रमणको बेलामा प्रचण्डले जे काम गर्नुभएको छ प्रचण्डले भारत भ्रमण जानुभयो त्यो भारत भ्रमण मागेर गरेको भारत भ्रमण हो इन्डियाले बोलाएर होइन मलाई भारत बोलाइदेऊ मलाई भारत बोलाइदेऊ भने सारा शक्ति परिचालन गरेर उहाँ भारत भ्रमण जानुभएको अनि भारत भ्रमण गइसकेपछि उहाँलाई राखेर चाहिँ रहेका एजेन्ट र विदेश सचिवले थर्काए यो कुरा मान्छेसै मान्दैन भनेर अनि आत्ते प्रचण्डजी आत्तिसकेपछि उहाँले इपिजीको मुद्दा जुन 1950 असमान सन्धि थियो त्यसलाई खारिज गरेर पुनरावर्तन गर्नुपर्छ भनेर नेपालका बिजुले भारतका बिजुले सहमति तयार गर्थे त्यसको विषय उठाउँदाखेरि माहौल बिग्रिन्छ भन्नुभयो अनि त्यसपछि उनीहरू आइके गुजराल प्रधानमन्त्री हुँदै भारतसँग पुग्ने बाटो निर्वाचनमा प्रयोग गर्न पाउने नेपाल र भारतको सम्झौता भएको छ त्यसलाई व्यवस्था गर्दै कालापानी लिप्रिएको लिम्पीद्वारा साट्ने कुरा गर्नुभयो कति गैरान्तिक कति राष्ट्र विरोधी राष्ट्र दुवै कुरा छ त्यति मात्र होइन एउटा चोखो नदी अरू नदी त जुठा थिए जुन जुन ढङ्गले भयो चाहे कोशी होस् चाहे गण्डकी होस् चाहे महाकाली होस् एउटा चोखो नदी र शुद्ध पानीको नदी कर्णाली थियो त्यो कर्णाली पनि भारतलाई सुम्पिने काम भएको छ अब नदी नालाहरू सबै भारतको नियन्त्रणभित्र छन् त्यसमा नै प्राकृतिक स्रोतमाथि भारतको जुन गिद्धी दृष्टिकोण त्यसलाई पनि स्थापित गरेको छ प्रचण्डको भ्रमण त्यसलाई पनि अनुमोदन गरेको छ त्यसले गर्दाखेरि र बिजुली बेच्ने कुरा भारतको कानुनमै के छ भने भारतले बनाएका भारतको लगानीमा भएका मात्रै बिजुली किन्ने भन्ने छ तामा कोशी जलविद्युत आयोगको नाम सुन्नुभएको छ त्यो नेपालको पुँजीले नेपालको प्रविधिले नेपालको सिपले बनाऊ ठेकेदार चाहिने थियो त्यसको पनि बिजुली नकिन्ने भारत अहिले 10,000 बिजुली किन्छ र ठुलो काम भयो भनेर जुन प्रचारित गरेको छ यो पनि एउटा राष्ट्रघात र आत्मसमर्पणवादको एउटा धोतक हो भन्ने मैले ठान्दछु त्यसो भएको कारणले गर्दा यी चिजहरूलाई लाई हामी पृष्ठभूमिमा छलफल गर्ने हो भने यो प्रचण्डको यो यी विषयहरूसँग समर्थन गर्नेहरूको कथित समाजवादी मोर्चाको नाममा खडा भएको मोर्चा हो र यो मोर्चा चाहिँ त्यही मुलुकको चाहिँ कालापानी र लिपलेग लिम्पीद्वारा साट्न चाहनेहरू
युपिजीको प्रतिबन्ध उठाउन नचाहनेहरू र प्राकृतिक स्रोतलाई चाहिँ भारतमा सुम्पिन चाहनेहरूको चाहिँ एउटा गठजोड हो र यो मोर्चा पनि स्वभावले अर्काकै इसारामा बनाइएको कम्युनिस्ट आन्दोलन विरुद्ध बनाएको मोर्चा हो। यो मोर्चाको नेपाली राजनीति कुनै अर्थ छैन भन्ने कुरा म राख्न चाहन्छु। अब नेकपा एमाले नीतिमा सिद्धान्तमा विश्वास राख्ने पार्टी हो। हामीले मार्क्सवादको प्रकाशभित्र जनताको बौद्ध जनवादी सिद्धान्त आत्मसात गरेका छौँ र हामीले घोषणा गरेका छौँ, प्रतिबद्धता व्यक्त गरेका छौँ, राष्ट्रिय हितको रक्षाको लागि नेकपा लड्नेछ। जबसम्म विदेशी सेनाहरू यो मुलुकमा हुनेछन् तबसम्म नेकपा एमाले राष्ट्रिय हितको पक्षमा र त्यसको आन्दोलन लागिरहन्छ र विदेशी सेनाहरू यो मुलुकमा फिर्ता गर्ने नेकपा एमालेको अठोट प्रतिबद्धता हो। दोस्रो कुरो, नेकपा एमालेमा जुन अहिले जुन ढङ्गको चाहिँ संविधानमाथि प्रहार भएको छ, अतिवादी दक्षिणपन्थी अतिवादी शक्तिहरू कहिले धर्मनिरपेक्षको नाममा, कहिलेकाहीँ 2047 सालको संविधान फिर्ता गर्ने नाममा जुन खालको वितण्ड मताइरहेका छन् त्यसको विरुद्धमा नेकपा एमाले लागिरहन्छ। असले मुलुकमा हिजो दीर्घकालीन जनयुद्धमा माओवादीले साम्प्रदायिक विदेश रोपेको थियो, अहिले त्यो विदेशलाई नयाँ ढङ्गले साम्प्रदायिक गन्धहरू आइरहेका छन्। सदनमा कोशीमा निर्वाचन गरेर कोशी प्रदेशबाट निर्णय गरेको माओवादी त्यहाँबाट फर्केर आउने बित्तिकै म त्यो पहिचानको पक्षतर्फ त्यसो मान्यता छैन भने चाहिँ साम्प्रदायिक तत्त्वहरूलाई एकल जातीय पहिचानवाला तत्त्वलाई चाहिँ भिउताउने काम गरेर चाहिँ मुलुकमा वितरण जातीय साम्प्रदायिक वितरण मचाउने काम गरेछ। हाम्रा अध्यक्षलाई चाहिँ हातपात गर्ने कुटपिट गर्ने काम गरेछ। त्यसमा अहिले सांस्कृतिक के अरे यो खालको चाहिँ अप्ठ्यारो पनि सिर्जना भएको छ, साम्प्रदायिक विभाजनको एउटा ठुलो खतरा पनि आएको छ अहिले। त्यसको विरुद्धमा नेकपा एमाले छ र सांस्कृतिक र धार्मिक धर्मको आधारमा राजनीति गर्ने जुन संस्कृति सुरुवात भएको छ, धर्मलाई राजनीतिको चाहिँ एउटा हतियार बनाएर आएका अतिवादी तत्त्वहरू छन् त्यसलाई पनि प्रवर्धन गर्ने काम चाहिँ अहिलेको गठबन्धनले गरिरहेको स्थितिमा यी चिजको अन्त्य आज हाम्रो मूल मुद्दा हो। त्यो मूल मुद्दाको साथसाथै यो संविधानलाई कमजोर गराउने जुन प्रश्न गरे यी मुद्दाहरू अहिले उठाएको छन्, यो मुद्दालाई पराजित गर्नुपर्नेछ। त्यसरी मुलुकमा सामाजिक न्याय र स्वतन्त्रताको स्थापना गर्नु पनि त्यतिकै जरुरी छ। समृद्ध नेपाल र सुखी नेपालीको आधार सहित संविधान निर्माण गर्नु पनि त्यो चुनौतीलाई हामी आत्मसात गरेर अगाडि बढेका छौँ। नेपाल एकल कम्युनिस्ट पार्टी भनेको नेकपा एमाले मात्र हो, त्यसरी हामी एक्ला भएका होइनौँ। प्रतिक्रियावादी अवसरवादी दक्षिणपन्थीहरू कम्युनिस्ट आन्दोलन कमजोर बनाउने तत्त्वहरू एक ठाउँमा गएका छन्। सही र मुलुकको पक्षमा उभिने पार्टी नेकपा एमाले एक ठाउँ उभिएको छ, त्यसरी हामी एक्ला छैनौँ। हामी कथित पार्टीका नामकाहरूसँग चाहिँ गणितमा हामी एक्ला हौँला, तर नेपाली जनताको पूर्ण रूपमा साथ पाएको पार्टी नेकपा एमाले मात्र यो मुलुकको भावी नेतृत्व र दिशा निर्देश गर्ने मुलुकको सार्वजनिक र अखण्ड पतन पार्टी नेकपा एमाले हो। हामी नेपाली जनताको साथ र राजनीति गर्ने हो, उहाँहरूको हामीलाई समर्थन छ, हामी कहिले पनि एक्लो हुँदैनौँ। यो नेकपा बिउताउने कुरा हिजो जुन तत्त्वले नेकपा फुटाउने काम गर्यो हो, त्यसो गर्दा नेकपा एमाले त कमजोर भएन। जनताले पहिलो पार्टीको रूपमा हामी अनुमोदन गरे जनमतद्वारा, गणितमा गठबन्धन गरेर हामी कमजोर भयौँ। अहिले पनि नेकपा एमालेमा त्यसो ताकत हो, त्यस नेकपा एमाले काङ्ग्रेसको लागि चुनौती भएको छ, नेकपा एमाले माओवादीलाई चुनौती भएको छ, नेकपा एमाले माधव नेपाललाई चुनौती भएको छ, नेकपाले चाहिँ उपेन्द्र यादवहरूलाई चुनौती भएको छ, नेकपा एमाले अरू धार्मिक र सांस्कृतिक ढङ्गले राजनीति गर्ने र मुलुकलाई साम्प्रदायिक विदेशतिर लैजाने र विभाजन कोर्नेहरूलाई नेकपाले चुनौती भएको छ। तर ती चुनौती भएका मान्छेहरूले चाहिँ यस्ता चिजहरू यस्ता प्रश्नहरू गर्ने गर्छन् र हामीलाई चाहिँ त्यस्तो केही लाग्दैन। हामी नीति सिद्धान्तको आधारमा राजनीति गर्ने भएको हुनाले हामी चाहिँ एक्लो हुन्छौँ अथवा हामी चाहिँ कमजोर हुन्छौँ भन्ने हामीले कहिले लाग्दैन। हामी सदा बोलियो छौँ, बोलियो बनाउँछौँ, साङ्गठनिक वैचारिक ढङ्गले पनि नेकपालाई अग्रगतिमा लिएर जाने हिम्मतको साथ हामी लागेका छौँ।